तागेर निङ फुमङ सेवारु लिम्बू नेपालमा बसोबास गर्ने एक आदिवासी किरात जाति हो। याक्थुङ पनि भनिने लिम्बूहरू पुरानो किरात राज्यको वा पूर्वी नेपालका पहाडी क्षेत्र र अझ पूर्वका केही क्षेत्रका रैथाने हुन्। लिम्बू जातिहरू उत्तरमा तिब्बत र दक्षिणमा भारत बीचको नेपालका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, शङ्खसभा, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ लगायत सिक्किम, पश्चिम बङ्गाल, कालिम्पोङदेखि भुटानसम्म लिम्बूहरूको थात्थलो हो। लिम्बू जाति भारत, बेलायत, हङकङ, ब्रुनाई, सिङ्गापुर लगायत विभिन्न ठाउँहरूमा पनि छरिएर स्थायी बसोबास गरिरहेका छन्। लिम्बूहरूको भाषा, लिपि, साहित्य र संस्कृति हाक्पारे, पालाम, ख्याली, मेरिङ साम्लो, तुम्याङ साम्लो, मिक्वा साम्लो, मेखिम साम्लो, केलाङ आदि चिनारीका माध्यमहरू हुन् भने च्याब्रुङ नाच, धान नाच, हाक्पारे गाउने लिम्बूको मौलिक परम्परा हो। लिम्बूहरूको मुख्य चाडहरू मध्येमा एक सिसेक्पा तङनाम, साउने सङ्क्रान्ति संसारको विभिन्न ठाउँहरूमा भव्यताको साथ मनाउँदछन्। त्यसमध्ये बेलायतमा ठुलो सङ्ख्यामा बसोबास गर्ने लिम्बूहरूको किरात याक्थुम चुम्लुङ युगेको आयोजनामा हरेक वर्ष जुलाई महिनाको मध्यतिर यस चाडलाई भव्यताको साथ मनाउँदै आइरहेका छन्। किरात याक्थुम चुम्लुङ युगेको करिब एक दशक अनवरत प्रयासपछि बेलायत भूमिको याल्डिङ मेरिस्टोनमा अवस्थित चुम्लुङदेन खरिद गरी यस वर्ष 2019 सालको सिसेक्पा तङनाम जुलाई 13 तारिक आफ्नै चुम्लुङदेनमा चुम्लुङदेनको औपचारिक समुद्घाटन सहित भव्य समारोहका साथ सम्पन्न भएको छ। आउनुहोस् आजको सिसेक्पा तङनाम कार्यक्रमको छोटो हाइलाइट हेरौँ। मोटुमा कलिम्बुवान सासमुद्र रहे पनि कहिल्यै बिर्सिन लिम्बुवान। मेरो उषा लिम्बू, हामी चाहिँ बुढ्नाईमा जियारुमै कार्यरत छौँ। तर अब मुख्य गरी यहाँको अब सिसेक्पा तङनाम मनाउनुको लागि बुढ्नाईदेखि आउनुभएको? बुढ्नाईदेखि नै आएको भन्नुपर्छ। लागि परि हामी अब यो सबै लिम्बूहरूको भेला, आफन्तहरू आफ्नो वेशभूषामा सजिएर आएको लिम्बुनी लिम्बूहरू अनि पालाम धान नाचहरू सबै यहाँ विशेष गरी स्पेसल देख्न लिम्बूहरू मात्रैको चाहिँ भेला भएको हुनाले यो मेला भर्न आएको हामी एकदमै एक्साइटेड होइन। अब नयाँ ठाउँ, अब हाम्रो चुम्लुङले लिएको ठाउँ, जग्गा, जमिन कस्तो छ भनेर चाहिँ एकदम हेर्नै मन लागेर भित्रैबाट इच्छा भएर चाहिँ हामी चाहिँ यसपालि चाहिँ जसरी भए पनि छुट्टी मिलाएर जे गऱ्यो भने हेर्नै पर्छ भनेर हामी यो ठाउँमा आएको। जस खुसी लाग्यो, एकदम फिल्ड पनि ठुलो रहेछ, हरियाली राम्रो लाग्यो। नयाँको खोज गर्नुपर्छ, नयाँ नृत्य प्रस्तुत गर्नुपर्छ केलाङ भनेर उहाँहरूले हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ उहाँहरूको जुत्तादेखि लिएर उहाँहरूको जुराबदेखि लिएर उहाँहरूको सम्पूर्ण कुराहरू तपाईँहरू देख्नुहुन्छ। साथमा उहाँले खुकुरीको दाब पनि भिर्नु भएको छ। अनि त्यसै गरिकन हेर्नुहोस् उहाँले अहिले हाम्रो लिम्बुवान भूमिभन्दा पर गएर सिक्किमे डान्स प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँले देख्नु भएको छ। आज तपाईँले 17 थुमको नृत्यहरू देख्दै हुनुहुन्थ्यो भने अहिले तपाईँ हाम्रो लिम्बुवान भूमिभन्दा अलि पर गएर हाम्रो भाषा, संस्कृति, संस्कार चाहिँ सुरक्षित रहेको स्थान सिक्किमको नृत्यलाई प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरू देख्नुहुन्छ। नयाँ छ र तपाईँहरूलाई अझ यस्ता नयाँ कुराहरू सिर्जना गर्नको लागि Yes,
किरात याक्थुम चुम्लुङ थरक ग्रेड शाखाका नानीहरूले 13 जुलाईमा हुने सिसेक्पा तङनाममा केलाङ नाचमा सहभागी हुनुको लागि केलाङ नाच अभ्यास गरिरहेको छोटो झलक। सेवारो मेरो नाम नविका कुरुङ लिम्बू। केवाइसी युके केन्द्रले 2019 सालको सिसेक्पा तङनाम यही आउने 13 जुलाई मेडस्टोनमा गर्दैछ। त्यसमध्ये हामी केवाइसी तरक शाखाले केलाङ नाचको लागि प्र्याक्टिस गर्दै गरिरहेको छौँ। सिसेक्पा तङनाम कार्यक्रम हुने अघिल्लो दिन कार्यक्रमलाई भव्यताको साथ सफल बनाउन चुम्लुङदेनमा भव्य तयार गरिरहेको सानो रिपोर्ट प्रस्तुत गर्दछौँ। नमस्ते, म सृजना निङलेकु सञ्चारकर्मी र म आज एउटा स्पेसल ठाउँमा आएको छु जुन चाहिँ यहाँहरूले देखि पनि सक्नुभएको छ। ब्याकग्राउन्डमा आज मजाले तयारी भइरहेको छ किन भन्दाखेरि भोलि चाहिँ हाम्रो लिम्बूहरूको एकदमै महान चाड सिसेक्पा तङनाम हामी युकेमा धुमधामसँग मनाउनको लागि तयारी गरिरहेका छौँ। र आज चाहिँ तपाईँहरूले यहाँ देख्नु सक्नुहुनेछ भोलिको लागि स्टलहरू जहाँ चाहिँ तपाईँले खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर सबै जातीय कुराहरू अनि मिठो मिठो आफ्नो संस्कार संस्कृतिले भरिपूर्ण कुराहरू पनि तपाईँले स्टलहरूमा पाउन सक्नुहुनेछ। सँगसँगै प्रोग्राम हुँदैछ, एउटा कार्यक्रम हुँदैछ जहाँ चाहिँ एकदमै राम्रो राम्रो कलाहरू प्रस्तुत हुँदैछन्। यालाङ केलाङहरू हुँदैछ, त्यसको लागि मजाले स्टेजहरू पनि बनिरहेको अवस्था छ। हामी एकैछिन त्यहाँतर्फ लाग्छौँ कसरी मनाउनको लागि तयारी गरिराख्नु भएको छ उहाँहरूको भ्युज पनि हामी बुझ्न तयार छौँ। म किरात चुम्लुङ आसपास शाखाको मलाई एउटा चाहिँ जिम्मेवारी पोस्ट अध्यक्ष दिएको छ। मेरो विचारमा यो नयाँ चुम्लुङदेन भएको कारणले गर्दाखेरि धेरै इन्ट्रेस्ट गरेका छन् र यहाँ अहिले मैले हेर्दाखेरि सम्पूर्ण सदस्यहरू युकेभरिका सदस्यहरू इन्ट्रेस्टिङ पनि छन्। केलाङ प्रिपेरेसन अब मेरो चाहिँ योपालि चाहिँ नयाँ प्रस्तुतिहरू लिएर आउँदैछन्। गएको साल पनि 17 थुमको लिएर आएको थियो, भाग्यवश सेकेन्ड भयो र हामीले प्राइजभन्दा हामीले चाहिँ त्यहाँ प्रदर्शन गर्नु पनि एकदम मुख्य कुरा जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो संस्कृति संस्कार हो। आज किरात याक्थुम चुम्लुङ युकेको आयोजनामा आफ्नै चुम्लुङदेन यल्डिङ मेडस्टोनमा पहिलो पटक सिसेक्पा तङनाम हुँदैछ। युकेको विभिन्न ठाउँहरूबाट साथै युके बाहिर अमेरिका, ब्रुनाई, हङकङबाट पनि लिम्बू दाजुभाइ दिदीबहिनीहरू यस महान पर्व मनाउन आउनु भएको छ। आजको कार्यक्रममा मुख्य अतिथि मेयर अफ मेडस्टोन ब्रोक काउन्सिलको काउन्सिलर मारियन रिङबाट चुम्लुङदेनको औपचारिक समुद्घाटन गर्नुहुनेछ। त्यस्तै विशेष अतिथि आदिवासी जनजाति महासङ्घका अध्यक्ष टङ्क सुनवार, त्यस्तै गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष योग कुमार फगामी, अमेरिकाबाट पाल्नुभएका डाक्टर मारुहाङ लिम्बू, किरात राई योखा युकेका उप अध्यक्ष सुमन चन्द्र राई साथै अन्य थुप्रै अतिथि उपस्थित हुनुभएको छ। लिम्बू समुदायबाट विभिन्न क्षेत्रमा महान योगदान पुर्याउने हस्तीहरूलाई पनि सम्मान पत्र वितरण हुनेछ। मनोरञ्जनमा केलाङ नाच, नृत्य र गीतहरू प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको पुरा भिडियो यहाँहरूलाई क्रमबद्ध प्रस्तुत गर्दछौँ। यो भित्र नानी हुन्छ रक्सी बस्छ Vice Norwegian Roger is the spirit, is the spirit. And because its pot is pointy, it drops on the Yes. When you're dealing with money, yes. It's
सम्पूर्ण हाम्रो अतिथिगणहरूलाई हाम्रो अतिथिको गेस्ट स्ट्यान्डमा गएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तुतुगेन गर तुम्याङ सासे याक्लादिङ गर सुहाङ सासे नालिगेन थाङबेन सासे सिसागेन मेन्चिमा सासे मानु यम्बासे फानु यम्बासे थिबोङसा याक्थुङ आदाङ बसे आसेवारू यहाँ गैर लिम्बू साथीहरू पनि आउनुभएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको आजको दिन सुखमय रहनेछ भन्ने विश्वास लिएको छु। म यहाँहरूलाई सरसर्ती हाम्रो औपचारिक कार्यक्रमतर्फ डोर्याउन लागिरहेको छु। म सबैभन्दा पहिले आसन ग्रहणकै क्रमलाई सुरु गर्न लागिरहेको छु। May I call upon the President of Kirat Yakthung Chumlung UK, Mr. Til Bikram Sambangphe, to preside over this event. Mr. Sambangphe, thank you so much. Now may I call upon the worshipful, the Mayor of Maidstone, Councillor Marian Ring, to take a seat as our Honourable Chief Guest of the event happening today. It is for us a very important day, a historic moment. Thank you, Madam Mayor, for accepting our invitation and sharing a moment with us today. We are pleased to have Mr. Richard Ring, the consort of Madam Mayor, with us. Let's welcome Mr. Ring as our special guest of honor. Please take a seat, left-hand side of our President, Mr. Sambangphe. Thank you, Mr. Ring. Thank you for being with us today. I would like to invite Mr. Yokumar Fogami as our honorable special guest of the event. Mr. Fogami is the President of Non-Resident Nepalese Association National Coordination Council UK. The NRNA is a global organization of non-resident Nepalis around the globe. Thank you, Mr. Fogami. We are so lucky to have a long list of our honorable guests today. Without any delay, I would like to invite Mr. Gunaraj Yakha, President Kirat Yakha Chumma UK, Vice President Mr. Suman Chandra Rai from Kirat Rai Yayoka UK, Vice President Chitra Bahadur Sunwar, he's from Sunwar Samaj UK, Advisor Mr. Purnabir Gurung, Tamu Pelusang UK, Mr. Dilkumar Rai, Chairman Maidstone Nepalese Community, Mr. and Mrs. Chandra Sundas, Chairman Panthar Samaj Seva UK, Mr. Tongka Thapung, Federal Limbuan Society Forum UK, Vishnu Kumar Yakso, Member KYC Nepal Executive Committee, Mr. Ram Kumar Singh Thebe, Chairman Kirat Dharma Tatha Sahitya Uthan Sangh UK, Mr. Deepak Tumbapo, Chairman Satyang Falgunanda Society UK, Mr. and Mrs. Shivaji Shrestha, Advisor Buddha Foundation UK, प्रमुख अतिथिज्यूहरू र जति पनि आज यो ऐतिहासिक चुम्लुङदेनको नयाँ सिसेक्पा तङनाम आफ्नै जग्गामा मान्न पाल्नुभएका सम्पूर्ण याक्थुङ दाजुभाइ दिदीबहिनीहरू र आजको हाम्रो कार्यक्रम एकदमै सहज र सुविधा चलाउनुको लागि मैले हजुरहरूलाई सेफ्टी ब्रिफ गर्नुपर्ने हुन्छ र हेल्थ एन्ड सेफ्टी गर्नुपर्दा तपाईहरुलाई केही साह्रो गाह्रो इन्जुरी चोटपटक लागिहाल्नुभयो भने तपाईहरुको दाहिनेपट्टि मेरो देब्रेपट्टि एम्बुलेन्स छ, एम्बुलेन्सलाई कन्ट्याक्ट गर्न सकिन्छ। Ladies and gentlemen, we have two different events being organized together.
First one is celebrating one of our great festival, Sisek Patongnam. Second one is an opening ceremony of Chumlung Dam. हामीले पहिलो कार्यक्रमको उद्घाटन गरिरहेका छौँ। हामीसँग प्रमुख अतिथि हाम्रा मेडिस्टोन बरो काउन्सिलकी मेयर मारियन रिङ हुनुहुन्छ, त्यसै गरी हाम्रा अध्यक्ष तिल विक्रम सम्मान्ते हुनुहुन्छ। यहाँहरू सबैले सिसेक पातङनाम उद्घाटनलाई ताली बजाएर स्वागत गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। एकपल्ट राष्ट्रधुन राष्ट्रगान बज्दाखेरि आफ्नो सिटबाट उठेर दुईवटा देशको सम्मानमा आफ्नो सम्मान प्रकट गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज। Our President, Yakthum Chumloyoke, President Tilvikram Samanthe, Chief Guest was full the Mayor of Maidstone and invited guests, ladies and gentlemen. Namaste, Sewaro. Sisek Patongnam or Saune Sakranti is one of the biggest festival within Nepal. Amongst the Limbu tribe, we know this festival as a Sisek Patongnam. Since 2009, Kirat Yakthum Chumlung UK has been celebrating Sisek Patongnam as a main festival for all Limbus residing in the UK. In Nepal, this particular celebration falls on Nepali calendar 1st of Shravan every year. However, in the UK, taking into consideration all other commitments, we celebrate it on a Saturday in middle of July like today. Although there are various tales associated with this festival, the Limbu tribe believes that Manghang, also known as a god or king of our ancestor, and he is subject to prayer to the disaster. This is the reason why we pray to Mother Nature, our ancestors, present, past, and future during the Sisek Patongnam. Ultimately, we aim to celebrate and ensure the longevity of the culture and tradition. According to Limbu tradition, on this day, we forage and bring home fruits, vegetables, and flowers from the forest. We place oven roof from the green grass barrio above our main door. Thank you so much. Happy Sisek Patongnam 2019. Now we are moving on to the award presentation. To do the honor, I would like to call on the stage our President, Til Vikram Samanthe, to announce the name of the winner of Artist of the Year and Yalambarang Award 2019. In the meantime, I would like to call on the stage Mr. Damar Singhak, former President, current advisor, and founder of the Artist of the Year Award. Yes, पाल हाम्रो किरात याक्थुम चुम्लुङ UK को जुन चाहिँ आर्टिस्ट अफ द इयरमा हामीले सिलेक्सन गरेको छ उहाँ हुनुहुन्छ अमृता पेरू।
र साथै यलमा कप अवार्ड्सको लागि हामीले महेन्द्र थाम्सनलाई छानिएको छ। धन्यवाद। Won by the very talented players. They are not from our Yakum community, but they represented us and lead our team to the victory. May I call on the stage Mr. Sahas Guru, team captain, Mr. Dipen Rai, Mr. Santosh Guru, Mr. Suman Guru, and Mr. Sudip Lobson. They represented KYC UK and took part in the Gorkha BC Cup football tournament and came out as a champion. Congratulations and thank you so much for representing us. Congratulations Mr. Yakso and thank you so much for making us proud. Very gifted player and champion of Invictus, Mr. Kusal Limbu. Councillor Mr. Ram Khajung to receive our congratulations. DCSC मा सबैभन्दा राम्रो अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कार कोष स्थापना गर्नुहुने सूर्य खापुङज्यूलाई पनि हामी प्रशंसा गर्न चाहन्छौँ। त्यसै गरी नेपाली फिल्म जगतमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने निकेश लिम्बुज्यूलाई पनि हामीले प्रशंसा गर्न लागिरहेका छौँ। त्यसै गरी कमला लिम्बुज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिदिनको लागि म मञ्चमा निमन्त्रणा गर्दछु। Now we are about to enter into a historic moment. Once again, may I call our honorable chief guest, the worshipful, the mayor of Medistone, Marion Ring, our president, Mr. Sil Bikram Sammampe, on the stage to inaugurate the Chumlungden. Facing to the audiences, may I request Madam Mayor to stand right hand side of the memorial plaque. May I ask our president to stand left hand side of the plaque. We have some more coming up, cake and ribbon cutting. I would like to call on the stage all former presidents of Kirat Yakung Chumlung UK, Mr. Khargajang Angwang, Mr. Sri Samuel Limbu, Mr. Bom Limbu, Mr. Dambar Singham, Mr. Subhash Chandra Jabegu, Mr. Kajivan Yaksho, Mr. Dilsing Menyango, former PPC coordinators, Major retired Padam Angwang, Major retired Chitra Dhukpatongbang. On the ground, I would like to invite our advisors, Mrs. Nor Kumari Limbu, Advisor Bodri Yongya, Advisor Mr. Diwan Limbu, Advisor Mr. Mehrman Labung, Diamond Contributor Bir Norsing Phukpatongbang, Diamond Contributor Mr. Thankuman Nalbo, Diamond Contributor Mr. Jiwan Pyara Limbu, Diamond Contributor Lokendra Tabego, Diamond Contributor Yuvarajitpur, Diamond Contributor Amardam Limbu. Ma चुम्लुङडेन उद्घाटनको लागि पुनः एकपल्ट सबैजनालाई आह्वान गर्दछु। चुम्लुङडेन उद्घाटनको लागि यहाँहरू जो कोही पनि इच्छुक हुनुहुन्छ भने अगाडि आइदिनु होला। यो हाम्रो महत्त्वपूर्ण समय हो, महत्त्वपूर्ण क्षण हो, ऐतिहासिक घडी हो। म तपाईहरुलाई यस महत्त्वपूर्ण समयको साक्षी बन्नको लागि हार्दिक आह्वान गर्दछु। यो चुम्लुङदेनको समुद्घाटनको लागि यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै यो क्षणमा तपाईहरु सबैलाई सहभागी गराउन चाहन्छु र म क्रमशः काउन्टडाउन गर्नेछु। जतिखेर हामी 0 मा पुग्नेछौँ हाम्रा प्रमुख अतिथि म्याडम मेयर र हाम्रो प्रेसिडेन्टले खोल्नुहुनेछ, रिबन तान्नुहुनेछ। अगाडि बस्नुहुने जोसँग कैँची छ उहाँले रिबन काट्नुहुनेछ। जोसँग
पटेका आतसबाजी गर्ने पड्काउने चिजहरू छ उहाँले पड्काउनुहुनेछ र केही समयपछि हामीसँग एउटा सिरुपाते खुकुरी छ, एउटा केक पनि छ, हामी केक पनि काट्नेछौँ। सबैभन्दा पहिले म I would like to request our chief guest, Madam Mayor and our President, Mr. Tilvikram Somapde, to inaugurate officially this Chumlungden. 1, 2, 3. Thank you, Madam Mayor. Thank you, Mr. President. Now please proceed to the center of the stage. Once again, countdown begins. 4, 3, 2, 1, go! One, 2, 3, go! यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। मात्र 3 जना हुनुहुन्छ हाम्रा विशेष अतिथिज्यूहरू। म सबैभन्दा पहिले आदिवासी जनजाति महासङ्घका अध्यक्ष जङ्ग सुनवारज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि मञ्चमा निमन्त्रणा गर्दछु। र सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँले विदेशमा आएर पनि, विशेष गरेर याक्थुङ चुम्लुङले विदेशमा आएर पनि तपाईँहरूले यहाँ जुन एउटा जानकारी दिनुभएको छ आफ्नो संस्कृति जोगाउनको लागि, आफ्नो परम्परा, आफ्नो संस्कार र आफ्नो पहिचानलाई तपाईँहरूले स्थापित गर्नको लागि र जीवन्तकारी अथवा युगसम्म चाहिँ तपाईँलाई यो ठाउँमा हामीले आफ्ना रीति जोगाउनको लागि जुन तपाईँले यो भूमि किन्नु भएको छ यहाँको त्यसमा चाहिँ हामीहरू ज्यादै नै खुसी छौँ र आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। Vice President Mr. Suman Chandra Rai from Kirat Rai Yayoka, UK. हाम्रो इतिहासको निम्ति, हाम्रो पुर्खाको निम्ति केही न केही गर्नुपर्छ भन्ने मेरो विचार हो र हामी किराँत राईहरूले पनि जग्गा किनेर हाम्रो साकेला वर्षमा 2 पटक गर्ने गर्छौँ गाम्बालनमा। त्यस्तै अर्को किराँती लिम्बू साथीहरूले पनि यहाँ जग्गा किनेर विशेष सङ्कलन गरिराख्नु भएको छ। धन्यवाद महासचिवज्यू। आज यस ऐतिहासिक कार्यक्रमका अध्यक्ष तथा याक्थुङ चुम्लुङका अध्यक्ष आदरणीय तिलविक्रम समसामज्यू, कार्य समितिका साथीहरू, संस्थापक तथा पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारी साथीहरू, आज यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू र महिला तथा सज्जन वृन्दहरू, सबभन्दा पहिला यहाँहरूले आजको यो ऐतिहासिक कार्यक्रममा गैर आवासी नेपाली सङ्घलाई निमन्त्रणा गरेर यो अवसर, यो सम्मान, सत्कार दिनुभयो। म व्यक्तिगत अनि गैर आवासी नेपाली सङ्घको तर्फदेखि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र स्वीकार दिनुहोला। आज यहाँहरूले हामी यो बेलायतको भूमिमा केही कारणवश परदेशी भए तापनि हामी आफ्नो कला, भाषा, साहित्य, संस्कृति, पहिचानहरू बोकेर आउँदै गर्दा यो भूमिमा, यो ठाउँमा यहाँहरूले आज यो महान चाडको अवसरमा यो ठाउँमा यो जग्गा किनेर
आज यो समुद्घाटन गर्नुभयो। यो सन्दर्भमा म एकदमै हर्षित छु। म व्यक्तिगत अनि गैर आवासीय नेपाली सङ्घको तर्फदेखि यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी केही कारणवश प्रवासमा बसे पनि हामीलाई यी यस्ता पहिचानहरूको आफ्नो भूमिमा, आफ्नै जग्गामा आफ्नो कला, आफ्नो पहिचानहरू प्रदर्शन गर्ने यो अवसर यहाँहरूले धेरै मेहनत गरेर आज यहाँ सफल हुनुभयो। फेरि पनि यहाँहरूलाई बधाई अनि यहाँहरूको थप कार्यक्रमको अझ प्रगति होस् भन्ने कामना सहित यहाँलाई फेरि पनि आज श्री शेर्पा तङ्नामको हार्दिक मङ्गलमय शुभकामना सहित आफ्नो शब्द पनि यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू मिस्टर प्रगामे। धेरै धेरै धन्यवाद छ उहाँको सार्वजनिक विचारहरूको लागि। म अब भने हाम्रा अन्तिम वक्ता उहाँ अमेरिकादेखि पाल्नु भएको छ, हाम्रो अवभाग्य हो। उहाँले धेरै लिम्बू संस्कृतिको बारेमा, लिम्बू रहनसहनको बारेमा, लिम्बूहरूको बारेमा मिहिन विश्लेषण गर्नुभएको छ, शोध गर्नुभएको छ र उहाँको ज्ञानगुण, उहाँको कुराहरूले हामी धेरै याक्थुम्बाहरूलाई धेरै ज्ञान मिलेको छ। उहाँले युट्युबहरूमा साधारण तरिकाले तर धेरै महत्त्वपूर्ण कुराहरू पस्कनु भएको छ। म कुनै हाम्रा विशेष अतिथि, स्पेशल गेस्ट डाक्टर मारुवाङ लिम्बूज्यूलाई आफ्नो विचार, आफ्नो शुभकामना मन्तव्य राख्नको लागि मञ्चमा निमन्त्रणा गर्दछु। सेवारो, म मारुवाङ खवाङ लिम्बू यस प्रोग्रामका अध्यक्षज्यू, केवाइसीका अध्यक्षज्यू, अहिले भर्खरै हाम्रो मेयरसँग बसेको थिएँ, हाम्रो मेयरज्यू र सम्पूर्ण हाम्रो इन्भाइटेड गेस्टहरू र हाम्रा अन्य गेस्टहरू र सम्पूर्ण याक्थुङ तुतुगेन तुम्याहाङ सम्पूर्ण तुम्याहाङमाहरूलाई फेरि म सेवाहरू भन्न चाहन्छु। फेरि पनि भने मेरो नाम मारुहाङ खवाहाङ लिम्बू। मेरो घर तेह्रथुमको लसुने सुङनाममा पर्दछ। म अहिले अमेरिकाको मिशिगन स्टेट युनिभर्सिटीमा यो राइटिङ, रेटोरिक एन्ड अमेरिकन कल्चर भन्ने डिपार्टमेन्टमा म पढाउँदै आएको छु 2010 सालदेखि। 2010 सालदेखि मैले पढाउँदै आउँदाखेरि र मैले पढ्दै आउँदाखेरि जहिले पनि म मेरो युट्युब पनि छ, म भन्छु मेरो 2टा ब्याचलर डिग्री छ, मेरो 2टा मास्टर डिग्री छ अनि एउटा पिएचडी छ अनि म प्रोफेसर भएँ। अनि मलाई गाउँमा जाँदाखेरि हाम्रो गाउँको बारे के गरिस्, हाम्रो इतिहासको लागि के गरिस् भन्दाखेरि मैले लाजै मान्ने गरी मैले के गरेको थिइनँ। त्यसैले गर्दाखेरि मैले 2014 सालको डिसेम्बरबाट एकदम लगातार रूपमा मैले धेरै जर्नल आर्टिकल लेखेको छु, बुकहरू लेख्ने प्रोसेसमा छु। हाम्रो प्रत्येक युट्युबहरू चाहिँ मैले रिसर्च बेस्ड हाम्रो युट्युबहरू बनाएर हाम्रो बारे इतिहासहरू खोज्दै आएको छु। अनि अहिले चाहिँ आएर चाहिँ मैले याक्थुम हो म भनेर चाहिँ मैले मेरो युनिभर्सिटीमा साउथ एसियन स्टडिज भन्ने एउटा कोर्स मैले डिजाइन गरेको छु। त्यहाँ हामीले याक्थुमको बारेमा धेरै मटेरियलहरू पढाएर म अहिले पनि यहाँ उभिरहँदाखेरि मेरो विद्यार्थीले मलाई सेलफोनमा सोधिरहेछन्। म संसारभरिको विद्यार्थीहरू अहिले अनलाइनमा पढाइरहेको छु र मैले यो तपाईँहरूसँग एउटा छोटो कुरा चाहिँ म के सेयर गर्न चाहन्छु भने तपाईँहरूले मलाई यो केवाइसी युकेले सम्पूर्ण हाम्रो याक्थुङ र नन याक्थुङ अगाडि यसरी बोल्नु मौका दिनुभएकोमा तपाईँहरूलाई मेरो एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद डाक्टर मारुहाङ लिम्बूज्यू। उहाँको कस्मोपोलिटिनिजम स्पिचको लागि पुनः धन्यवाद भन्दै अब हामी पहिलो चरणको अन्तिम चरणमा आइपुगेका छौँ र यस पश्चात हाम्रो सांस्कृतिक कार्यक्रम लगायत हाम्रो सामूहिक डान्सदेखि लिएर धेरै मनोरञ्जनका कुराहरू छँदैछन् र अहिले चाहिँ यो पहिलो चरणको कार्यक्रमलाई विसर्जन गरिदिन हुनको निमित्त म किराँत याक्थुङ चुम्लुङ युकेका आदरणीय अध्यक्ष
तिल विक्रम सम्मानज्यूलाई यस स्टेजमा निम्तो गर्छु। धन्यवाद। First of all, the Honorable Chief Guest, Mayor, Medicine Bar Council, Marion Ring, the special guest, Mr. Ring, NRN President, John Zati Masam President, and Dr. Marwang. All different community presidents or representatives, all invited guests, ladies and gentlemen. As the President of KOC UK, on behalf of Kirat Yakthum Chumlung UK Central Committee and all the branch committee, I would like to express a very warm welcome to you all on our special event today. It is our great honor to have you all present in the celebration on this special Limbu Festival, Sisek Patangnam, and for the much anticipated the historical opening ceremony of our own property, Chumlungden, in 2019. We are extremely delighted that many special people have been able to join us today, including our special invited neighbors. The Kirat Yakthum Chumlung UK has been successfully organizing and celebrating various Limbu festivals in other venues across the UK for over the decades. The KOC UK has been playing a crucial role in maintaining the preservation of the Limbu tradition, culture, and the promoting our social integration within the community. We live in today. We are extremely fortunate to be able to share our rich tradition with our local communities while embracing the British way of life in the country. We, the Gorkhas, have always had close ties with. I truly believe that holding such an event would offer great opportunity for further cohesion, mutual respect, solidarity, and positive reinforcement to our next generation. थ्याङ्क यू भेरी मच। हाम्रो श्रद्धेय अध्यक्षज्यूले पहिलो चरणको कार्यक्रमलाई विसर्जन गरिसक्नु भएको छ। अब तपाईँ हाम्रो पालो, तपाईँ हाम्रो फेज सुरु भएको छ। केही समय प्रतीक्षा गर्नुहोला। हाम्रा कलाकार साथीहरू तम तयारी अवस्थामा हुनुहुन्छ। अब हाम्रो केवाइसी आस्पोर्ट शाखाबाट कलाकार मित्रहरू मैदानमा प्रस्तुत गर्दै हुनुहुन्छ। स्वीकारिदिनु होला। विशेष गरेर हामी लिम्बू जातिहरू परापूर्व कालदेखि आफ्नो पहिचान बोकेर यस धरतीमा जन्म लिएका हामी व्यक्तिहरू हौँ। हाम्रो आफ्नै किसिमको पहिचान छ, तपाईँहरू जान्नुहुन्छ। हाम्रो आफ्नै किसिमको भाषा, संस्कृति, संस्कार छ, तपाईँहरू जान्नुहुन्छ। हाम्रो आफ्नै किसिमको संस्कार छ, लिपि छ, तपाईँहरू जान्नुहुन्छ। तथापि उहाँहरू यसै स्थानमा 2017 को विजेताको रूपमा पनि उहाँहरू हुनुहुन्छ। उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ, देख्नुहुन्छ। उहाँले गत सालहरूमा बेगल किसिमको प्रस्तुत गरेर आउनुभएको थियो। आज भने
त्यसलाई पुरानो भइसकेको छ। अब नयाँको खोज गर्नुपर्छ, नयाँ नृत्य प्रस्तुत गर्नुपर्छ केलाङ भनेर उहाँले हेर्नुहोस् त। तपाईँहरू देख्नुहुन्छ उहाँहरूको जुत्तादेखि लिएर उहाँहरूको जुराबदेखि लिएर उहाँहरूको सम्पूर्ण कुराहरू तपाईँहरू देख्नुहुन्छ। साथमा उहाँले खुकुरीको दाब पनि भिर्नु भएको छ। अनि त्यसै गरिकन हेर्नुहोस् उहाँले अहिले हाम्रो लिम्बुवान भूमिभन्दा पर गएर सिक्किमे डान्स प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्नु भएको छ। आज तपाईँले 17 थुमको नृत्यहरू देख्दै हुनुहुन्थ्यो भने अहिले तपाईँ हाम्रो लिम्बुवान भूमिभन्दा अलि पर गएर हाम्रो भाषा संस्कृति संस्कार चाहिँ सुरक्षित रहेको स्थान सिक्किमको नृत्यलाई प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरू देख्नुहुन्छ सिक्किमे कसरकपा अलिक छिटो गतिमा उहाँहरू नाच्दै हुनुहुन्छ। हेर्नुहोस् सिक्किमे कैदामा उहाँले जुराब लाउनु भएको छ। दौरा सुरुवाललाई भित्र लगाइकन जुराबले छोपेर लाउँदै हुन्छ। यो नयाँ पहिचान होइन र? तपाईँ हाम्रो निम्ति नयाँ पहिचान होइन र? तपाईँ हाम्रो निम्ति नयाँ तरिका होइन र? हामीले त देखिसक्यौँ, हाम्रो 17 थुमको नाचहरू देखिसक्यौँ। यसै गरिकन भाषा लिपि र संस्कारलाई तपाईँहरूले अब यो ठाउँमा पनि प्रवासमा रहेर पनि हामी प्रस्तुत गर्न सक्छौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसै गरिकन तपाईँहरू चाँडै नै देख्नुहुन्छ हाम्रो पुरुष मात्रले नभएर महिलाहरू पनि उहाँ प्रवेश गर्दै हुनुहुन्छ। सृष्टिमा पुरुषले मात्र सम्भव भएन, महिलाको पनि आवश्यकता थियो। यसै गरिकन उहाँले साथ दिँदै तपाईँहरू देख्नुहुन्छ अस्य एकलाङ यानि कि नेपालीमा यसको शाब्दिक अर्थ सर्प नृत्य। हेर्नुहोस् तपाईँ देख्नुहुन्छ सर्प नृत्य, सर्प जस्तै घस्रिँदै दायाँ बायाँ गर्दै उहाँहरूको शरीरलाई सर्पले जसरी दायाँ बायाँ गर्दै अगाडि लान्छ त्यसरी उहाँहरू नाचिरहनु भएको छ। प्रष्ट देख्नुहुन्छ हेर्नुहोस्। अनि त्यसै गरिकन अब यसै गरिकन उहाँहरूले तुरुन्तै नै के साम्लो प्रस्तुत गर्दै हुनुहुन्छ। यानि कि यो चाहिँ हाम्रो विवाह संस्कारमा तपाईँको घर पैँचोमा यो के साम्लो हामी गाउने गर्दछौँ। यो चाहिँ शुभ कार्यको निम्ति गर्ने गर्दछौँ किनकि हाम्रो यो ऐतिहासिक स्थल रहेको छ। हाम्रो याकथुङहरूको निम्ति ऐतिहासिक स्थल रहेको कारणले गर्दा उहाँले यो प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब तुरुन्तै तपाईँहरू फेरि देख्न सक्नुहुन्छ यहाँहरूले चेखेपा पु लाङ देख्दै हुनुहुन्छ। यो चाहिँ मुन्धुममा वर्णित एक किसिमको शुभ कार्यको निम्ति गरिएको एउटा नृत्य हो र तत्कालै अहिले देख्दै हुनुहुन्छ उहाँहरूले चाहिँ खन्देकपा यानि कि यसको नेपालीमा शाब्दिक अर्थ हुन्छ छेपारो नृत्य देख्दै हुनुहुन्छ। हेर्नुहोस् न छेपारो यसरी हिँड्दैन र? तपाईँले भित्तामा देख्दै हुनुहुन्छ, हिजो गल्लीहरूमा देख्दै हुनुहुन्छ, रुखमा देख्दै हुनुहुन्छ छेपारोले कसरी हिँड्दैछ। अमताम्मे के अरे चुम्छे खन्देको आखिर गेलाङ्गे कि। अब यहाँहरूले यसै गरिकन फेरि पनि चेखेपा पुको नृत्य देखाउँदै हुनुहुन्छ। अब तुरुन्तै फेरि तपाईँहरू देख्दै हुनुहुन्छ उहाँहरूले माङलाङ नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ यानि कि देव नृत्य। यो चाहिँ यसलाई शाब्दिक अर्थमा भन्नुपर्दाखेरि भगवान नृत्य भन्ने गर्दछौँ। यो चाहिँ एउटा सम्पूर्ण यो केलाङको एउटा सङ्गम नृत्य रहेको हामी प्रस्तुत गर्दछौँ। अब फेरि फिरफिरे नाच चेकेपा गर्दै हुनुहुन्छ। अब यस्तै गरिकन तुरुन्तै यहाँहरूले प्रस्तुत गर्न आँट्नु भएको नृत्य तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँहरूले सङ्केतले जनाउँदै हुनुहुन्छ हामी टाढाबाट आएका छौँ, गल्यौँ थाक्यौँ, हाम्रो खुट्टाहरू गल्यो, हाम्रो काँध गल्यो, खै कता छ हिम्मुली आतन गइबे भनेर उहाँले चाहिँ सोध्दै हुनुहुन्छ। अनि अब हेर्नुहोस् त हिम्मुलीहरू खाजा लिएर परिकार लिएर उहाँलाई स्वागतको निम्ति
प्रस्तुत गर्दै हुनुहुन्छ। भित्र जानुभयो, तपाईँ देख्नुहुन्छ। अब यहाँले हेर्नुहोस् त, आफ्नो साङ्केतिक भाषामा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ र हिमदाङमाहरूले पनि उहाँहरूलाई नजिकमा राखेर स्वागत गरिरहनु भएको छ र उहाँहरूले फेरि प्रस्तुत गर्नुभयो साङ्केतिक भाषामा। एक एक गरेर साथीभाइलाई बाँडौँ भनेर एक किसिमको सङ्केत प्रस्तुत गर्नुभएको छ। अनि हामी प्राकृतिक पूजक भएकोले यसलाई छोच्चो गर्ने यहाँ कि चढाउनु पर्दछ, नत्र भने हामी विराम हुन्छौँ है भन्ने हिसाबले उहाँले साङ्केतिक भाषामा गर्नुभएको छ। अब उहाँले लिनुभयो, खानुभयो र अघाएर मुख पुस्नुभयो, देख्नुभयो नि। अब अघाएर उहाँहरू सुस्त दुरुस्त भएर एक्टिभ भएर चाहिँ याखा नाच प्रस्तुत गर्दै हुनुहुन्छ। किन याखा नाच प्रस्तुत गरियो त तपाईँहरू जान्नुहुन्छ? किनभने याखाहरू भनेको लिम्बूसँग पछिल्लो समयमा छुटेको भनेर हामी बुझ्दछौँ। इतिहासले पनि यसै भन्दछ। अनि तपाईँहरू उहाँहरूको प्रस्तुतिलाई हेर्न सक्नुहुन्छ। उहाँहरू एकदम खाएर अघाएर फुर्ती भएर नाच्दै हुनुहुन्छ। अब भिन्न किसिमको हाम्रो थुमथुममा, हाम्रो गाउँमा, कुना कुन्दरामा भएको कुराहरू तामराङ्गे नृत्यलाई प्रस्तुत गर्दै हुनुहुन्छ। यो चाहिँ तम्मर खोलामा अवस्थित नृत्यलाई यहाँले उजागर गर्दै हुनुहुन्छ तपाईँहरूको सामु। तपाईँहरूलाई लाग्ला मेरो गाउँमा नाचेको नृत्य यहाँ प्रस्तुत हुँदैछ। तपाईँहरू गाउँलाई सम्झिँदै हुनुहुन्छ होला, तपाईँहरू बस्तीलाई सम्झिँदै हुनुहुन्छ होला, तपाईँहरू थुमलाई सम्झिँदै हुनुहुन्छ होला। यहाँ उहाँहरूले यो प्रस्तुत गर्नुभयो, तपाईँहरू झल्को मार्दै हुनुहुन्छ। अब यहाँलाई अवगत गरौँ, हाम्रो टाइमले पनि फर्को मार्दैछ। अब यहाँले फेरि पनि देखाउँदै हुनुहुन्छ हामी प्रकृति पूजक भएकोले विभिन्न प्रकृतिको नक्कल गर्ने। यसै गरिकन उहाँले चराको नक्कल गर्दै हुनुहुन्छ। भाले पोथीको हेर्नुहोस् त, भालेले पोथीलाई मन परायो, पोथीले पनि भालेलाई मन परायो। देख्नुहुन्छ तपाईँहरू कस्तो छ हाम्रो प्रकृतिबाट हामीले सिकेका कुराहरू उहाँले गर्दै हुनुहुन्छ। अब हाम्रो टाइमको अन्तिम भएको छ। हामीले 17 थुमका 17 कुराहरू देखाउन बाँकी नै थियो, तर समयको अभावले गर्दाखेरि उहाँहरूले हाम्रो आजको नृत्य यति हो भनेर साङ्केतिक हिसाबले उहाँले भन्दै हुनुहुन्छ। अब हाम्रो नृत्य यति नै हो। सबैलाई फेरि काङतुमी अब अर्को वर्ष भेटौँ भनेर उहाँले साङ्केतिक भाषामा भनिराख्नु भएछ। अनि आइन्दा दिनहरूमा तपाईँहरूसँग भेट्ने बाचा उहाँले गर्नुभएको छ। यस्तै संस्कृति संस्कार जोगाइराख्नको निम्ति उहाँले प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई हाम्रो आस्पोर्ट शाखा केवाइसी आस्पोर्ट शाखाको तर्फबाट धेरै धेरै नुगेन हेरिदिनुभयो, उत्साह दिनुभयो, उल्लास उत्पन्न गराइदिनुभयो। धेरै धेरै धन्यवाद। सेवारो नुगेन। आजको यस प्राङ्गणमा उपस्थित हुनुभएका जनसमुदायमा सेवारो नमस्कार। तपाईँहरूको गरिमाया उपस्थितिलाई स्वागत गर्दै लिम्बूहरूको महान चाड सेसेक्पा तङ्नामको शुभ महोत्सवको पावन अवसरमा तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। केवाइसी थोरक शाखा च्याब्रुङ नृत्यको नृत्य वाचकको रूपमा म यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई अवगत गराउन चाहन्छु केवाइसी थोरकका च्याब्रुङ नृत्यकार कलाकारहरू नाच प्राङ्गणमा प्रवेश गर्दै हुनुहुन्छ। र अहिले थोरक शाखाका नृत्यकारहरू लामलाङ गर्दै स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ। लामलाङ भनेको बाटो नाच हो। यो बाटोमा नाच्दै गइने नाचलाई लामलाङ भनिन्छ। हेरे कलाकारहरू अगाडिबाट संस्कार खजुम, सबिना कुरुम्बाङ, आशिष खजुम, निना इङनाम, दृश्यहङ खापुङ, युजेन लौती, इक्सा हन्छङ्बो, निनेता राई, विवेक चङबाङक्याप, सिटी लिम्बू, आकाश हाम्बाङ, नवीना कुरुम्बाङ, सिमल फोम्बो र उहाँहरू अहिले स्टेजतर्फ पुरा प्रवेश भएर चाहिने लाङलाङमै उहाँहरू हुनुहुन्छ।
र लाङलाङ भनेको तपाईँहरूले बुझिहाल्नुभयो। यसलाई अब खासमा भन्ने भने अलिकति वार्म अप डान्स पनि भनेर भनिन्छ इङ्ग्लिसमा चाहिँ, होइन। अब जिउ तताउने डान्स हो यो। यस पछाडि उहाँहरू अहिले चाहिँ नि करक सक्पा डान्समा प्रवेश भइसक्नुभएका छ। यो करक सक्पा डान्स भनेको चाहिँ अलिकति करक सक्पा, यसलाई खास नेपालीमा भन्ने भने चाहिँ सादा डान्स जस्तो बुझिन्छ। र अब यसपछि उहाँहरूले अहिले यो तक्मिबा डान्स नाच्दै हुनुहुन्छ। र तक्मिबा भनेको यो कुनै पनि जनावरको अगाडि सुँड भएकोलाई तक्मिबा भनिन्छ लिम्बू भाषामा, र नेपालीमा यसलाई हात्ती डान्स भनिन्छ। र लेडिज एन्ड जेन्टलमेन, दे आर परफर्मिङ द इलिफेन्ट डान्स। इलिफेन्टले कसरी चाहिँ नि जे होस् उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ। लिम्बू संस्कृति संस्कार र जीव जन्तुहरूको पनि आफ्नो पहिचान हुन्छ, अस्तित्व हुन्छ, आफ्नै बाँच्ने तरिका हुन्छ, आफ्नै चल्ने खेल्ने तरिका हुन्छ। त्यही तरिका अनुसारको त्यही तरिकालाई हाम्रो नृत्यकारहरूले तपाईँहरूलाई इसाराबाट प्रदर्शन गरिरहेको छ। मनोरञ्जन लिनुहोला। अहिले चाहिँ बोल्न चाहिँ तक्मिबा डान्स आइपुगेछ। र तक्मिबा भनेको लिम्बू भाषा हो। यसलाई नेपालीमा हात्ती डान्स भनिन्छ। तक्मिबा डान्स र नेपालीमा हात्ती डान्स। र हात्तीले कसरी खुट्टा पछार्दो रहेछ त्यो त तपाईँहरूले देखिराख्नु भएको छ। र यो चाहिँ खुट्टाउनेले हात्तीले खुट्टा पछारेको डान्स प्रदर्शनकारीहरूले देखाउँदै हुनुहुन्छ। र सुँड अगाडि पछाडि गरेको पनि तपाईँले देखिराख्नु भएको छ। र हात्ती भनेको एकदमै ठुलो जन्तु हो। यसरी लमक्क लम्किन्छ। र अहिले हात्ती डान्स सकेपछि अहिले उहाँ चाहिँ के अरे हलगेट डान्समा प्रवेश भइसकेको छ। हलगेट भनेको चाहिँ छेपारो हो। यसलाई नेपालीमा चाहिँ छेपारो डान्स भनिन्छ। र लेडिज एन्ड जेन्टलमेन, दे आर परफर्मिङ द लिजर डान्स। छेपारोले कसरी चाहिँ लमक्क के अरे र जे होस् छेपारोले मजाले घाम तापेर टाउको हल्लाको इसाराहरू तपाईँहरूले देखिराख्नु भएको छ। जे होस् लेडिज एन्ड जेन्टलमेन, दे आर परफर्मिङ द लिजर डान्स। अहिले छेपारो डान्स सकेपछि यो चर्फेकमा नाचमा लाङमा प्रवेश गरिसक्नुभयो। चर्फेकमा लाङ भनेको लिम्बू भाषा हो। नेपालीमा यसलाई बटरफ्लाई डान्स अथवा पुतली नाच भनेर भनिन्छ। पुतली एकदमै राम्रो नाम हो। जहाँ पनि फुलमा बस्छ, फुलहरूमा खेल्ने गर्छ पुतली।
नाच्दा नाच्दै अब नाच्ने नृत्यकारहरू अलिकति थक्कै लागेको छ। त्यस कारणले उहाँहरूले चाहिँ नि खाजा पानी देऊ भन्ने इसारा गरिराखेका छन् र उहाँहरूलाई खाजा पानी लगेर अहिले कल्पना लिम्बूले ठक्क टक्राइदिनु भएको छ आफ्नो प्रङ्गण। र अब खाजा खानुभन्दा अगाडि उहाँले एकदम चड्के डान्स पनि देखाइराख्नु भएको छ र चड्के डान्स र उहाँले खाजा पानी सँगसँगै कप चाहियो के अरे खाजा दिने मान्छे चाहियो यसलाई के अरे दिएकोलाई खाँदाखेरि कुनै केही मेसेन्द्र नलागोस् भनेर यसो चढाउने पनि गरिराखेका छ। तपाईँहरूले देखिराख्नु भएको छ। यसलाई हामीले नामदाते लाङ पनि भनेर भनिन्छ। त्यसैले देखाउँदै हुनुहुन्छ यसलाई लामडाक सिङ्मालाङ भनेको चाहिने अन्तिम अलमोस्ट चाहिने अन्तिम अवस्थामा पुगिसकेको हो। त्यस पछाडि अब उहाँहरूले बाई बाई भनेर स्टेज छोडेर त्यसपछि उहाँहरू जानुहुन्छ र जुनलाई हामीले लामडाक्सिङमा नाच भनेर भनिन्छ लेखौँमा र नेपालीमा यसलाई भन्ने हो भने अब नाच बिरा पङ्क भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। धन्यवाद नानीहरूलाई। अब केवाइसी ग्रुपको डान्स कम्पिटिसन चेक्ने लाङ्छै छ। म युवराजको पनि तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। केवाइसी किरात याक्थुङ चुम्लुङ ग्रेट लन्डन सिनियरको तर्फबाट केलाङ स्वीकार्नुहोस्। केलाङ यो हाम्रो अम्बिबा इम्देबा साक्थिम लाङ हाम्रो लिम्बूहरूको अति नै परम्परागत हाम्रो सांस्कृतिक नाच। अहिले देख्नुभएछ हाम्रो एकजना चेलीले रक्सी र एउटा खाममा पैसा राखेर चाहिँ हाम्रो संस्कृति अनुसार हाम्रो परम्परा अनुसार उहाँले केलाङ टिमलाई चाहिँ स्वागत यानि कि लिम्बू भाषामा लाम्लोवा दिइरहेछ। कुनै पनि कार्यक्रमहरू गर्दाखेरि केलाङहरू बोलाउँछ भने हामीले केलाङलाई चाहिँ यसरी लाम्लोवा यानि कि स्वागत गरेन भने यो अशुभ हुन्छ। हामी यो अहिले नाचिरहेको नाच हेर्नुहुन्छ भने यसलाई भन्छ कसरप्पा नाच भनेको कुनै पनि नाचहरू च्याब्रुङ नाचहरू सुरु गर्दा हामीले कसरतबाट सुरु गरिन्छ। यो अति नै हाम्रो प्रचलित हो र कुनै पनि हामीले नाच्नु सिक्दाखेरि पनि यो कसरत पलाङ नाचेर नै स्टार्ट गरिन्छ। अहिले उनीहरूले नाचेको स्टेप के होला भन्नुहुन्छ भने कसरतमा यानि कि कसरत पलाङ जुन चाहिँ हामीले
हरेक सालमा स्टार्ट गर्दाखेरि त्यसलाई चाहिँ सुरु गरिन्छ, त्यो तर्फ त्यहाँबाट सुरु गरिन्छ। अहिले उनीहरूले स्टेपहरू चेन्ज गर्यो। अब हेर्नुहोस् उनीहरूले असेकलाङ, यसलाई भन्छ असेकलाङ। असेक भनेको सर्पनाच, गोलाकार तरिकाले भित्र बाहिर गर्दै जसरी सर्प हिँड्छ त्यो अनुसारको लाई चाहिँ उनीहरूले नक्कल गरेर नाच्दैछ। यसलाई भन्छ कसरतपा लाङ। अब उनीहरूले स्टेप चेन्ज गर्यो, यसलाई भन्छ कावालाङ। कावा भनेको काग। तपाईँहरूले कागलाई खानेकुरा दिनुहुन्छ भने कागहरू काका गर्दै वरर पर उफ्रिँदै वरर पर उड्दै नाचिरहेको देख्नुहुन्छ गाउँघरतिर। यसैलाई भन्छ, यसैलाई हाम्रो पुर्खाहरूले बनाएको नाच हो कावालाङ, यानि कि काग नाच। यो हाम्रो परम्परादेखि नै चलिआएको। हामीले कुनै पनि हाम्रो सांस्कृतिक अथवा कुनै पनि हामीले तङनामहरू, कुनै हामीले माखिम भन्छ बिहा गर्दाखेरि हामीले नाचिन्छ, अथवा नाराहम्मा भन्छ। नाराहम्मा भनेको हामीले उद्घाटन गर्दाखेरि, कसैलाई स्वागत गर्दाखेरि नाचिने हाम्रो यो अति नै लोकप्रिय नाच च्याब्रुङ। हामीले हाम्रो संस्कृति, हाम्रो परम्परालाई कहिले पनि छोड्नु हुँदैन। र अब उनीहरूले अर्को चेन्ज हो, यसलाई भन्छ मायुलाङ। मायु भनेको बाघ भालु। हाम्रो पुर्खाहरूले जङ्गलमा जाँदाखेरि बाघ भालुहरू चाहिँ खुसी भएर भित्र उनीहरूको बच्चाहरू खुसी भएर नाचिरहेको देखेको थियो। त्यसैलाई उनीहरूले नक्कल गरेर हाम्रो पुर्खाहरूले बनाएको मायुलाङ, यानि कि बाघ भालु नाच। यो लामो नाच हुन्छ, तर अफसोस हामीसँग टाइम छैन। त्यसैले गर्दाखेरि टाइमको पाबन्दीले गर्दाखेरि सिर्फ एउटा स्टेप मात्रै देखाउँछौँ। अब नेक्स्ट नाच छ, यसलाई भन्छ पिटलाङ। पिटलाङ भनेको गाई बाछा बाछीहरू चाहिँ हाम्रो गाउँघरतिर देख्नुभएको छ। खुसी हुँदाखेरि गाईलाई दुध दिँदाखेरि, गाईले बाछाहरूलाई दुध दिँदाखेरि बाछाहरू बुरुक बुरुक उफ्रेको देख्नुभएको छ। यसैको नक्कल गरेर बनाइएको नाच हो। हाम्रो परम्परादेखि नै नाचिँदै गरेको यो नाच हो। कुनै पनि हामीले यसलाई अदली बदली गरेका छैन। अब देख्नुहुन्छ अब नेक्स्ट नाच हो लाङबङमा लाङ। लाङबङमा भने खुट्टा उचालेर सोए सोए गरेर चाहिँ गरेर नाचिने नाच हो। यसलाई भन्छ लाङबङमा लाङ। अब देख्नु हुँदैछ, यो हाम्रो परम्परादेखि आउँदै गरेको, हामीले नाच्दै गरेको नाचहरू हो। यो हामी लिम्बू भाषामा यसलाई इङ्जेबा माङ्दी पालाङ। अब हेर्नुहुन्छ तपाईँले, यसलाई भन्छ पुतुकेलाङ, यानि कि ढुकुर नाच। ढुकुरहरू भालेर पोथी तपाईँहरू देख्नुभएको छ गाउँघरतिर। ढुकुरले चाहिँ कसरी चाहिँ कुर गर्दाखेरि पोथीलाई खेदाइरहेको हुन्छ। परेवाले पनि त्यस्तै तरिकाले आफ्नो पोथीलाई खेदाइरहेको हुन्छ। अहिले भालेले चाहिँ पोथीलाई पट्याउनुको लागि, फकाउनुको लागि, तरुनी फकाउनुको लागि चाहिँ फन पनि घुमेर खेदाइ गर्छ, पोथी मानेकै छैन। अब कहिले मान्छ पनि। अब त्यहाँ 3 जना भित्र देख्नुभयो नि, जोडी नपाएर बिचराहरू अब घुमेछ। जोडी खोजिरहेछ बिचरा। अब अहिले फेरि परेवाहरूले बाहिरकोले भित्र खेदाइ पठायो पोथीलाई। अब फेरि भित्र खेदी पठायो। अब भित्र गएको फेरि परेवा बाहिर निस्क्यो, मानेकै छैन। निकै साह्रो छ, रोटी पकाउनु निकै साह्रै छ। अब फेरि अहिले फेरि भित्रबाट खेदाइ पठायो, बाहिर निस्कियो। अब फेरि घुमेछ। अब हेरौँ, अब भरे यिनीहरूले कतिको अब तरुनी फकाउँछ है त। खेद्दैछ। हेर्नुहोस्, अब यो हाम्रो पुतुकेलाङ भन्छ, अथवा परेवा नाच, अथवा के यो हाम्रो परम्परादेखि चलिआएको। अहिले उनीहरूले स्टेप चेन्ज गर्यो। अब हेर्नुहोस् के नाच हो, यो डग नाच, अथवा कि ख्यालाङ भन्छ, अथवा कोचो ख्या उफ्रिन्छ, बुरुक उफ्रिएको देख्नुभयो, यही हो नाच। यो के स्टेप भन्नुहुन्छ भने कोचोलाङ। के कोचो भनेको कुकुरहरू तपाईँले खाना दिँदाखेरि कतिको उफ्रिन्छ, त्यही हो। अब उनीहरूले स्टेप चेन्ज गर्यो, अर्को स्टेप, अर्को नाच। अब अर्को नाच छ, हेर्नुहोस्, यसलाई भन्छ ताम्कीलाङ। ताम्की भनेको हात्ती नाच। हात्तीले चाहिँ टाउको हल्लाउँदै, खुट्टा हल्लाउँदै, सुँड हल्लाउँदै अगाडि जाँदै खानेकुरा दिनुभयो भने कति खुसी भएर उफ्रिन्छ हो। त्यसैको नक्कल गरेर बनाइएको नाच, हाम्रो पुर्खाहरूले बनाएको नाच ताम्कीलाङ, यानि कि हात्ती नाच। अब खुट्टा उचालेको देख्नुभयो, सुँड उचालेको देख्नुभयो। अब अर्को स्टेप छ, अर्को नाच छ। अब देख्नुभयो पेवालाङ।
जङ्गलतिर हाम्रो पुर्खाहरूले जङ्गलतिर चाहिँ शिकार मार्नु जाँदाखेरि पेवाहरू उफ्रेको खुट्टा हलाउँदै खडक खडक गर्दै देखेको थियो, त्यसैलाई चाहिँ नकल गरेर नाचेको हेर्नुहोस् पेवालाङ। अब खुट्टा उचाल्दै ठक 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 गर्दै हाम्रो जङ्गलतिर नाचेको नाचहरू यो यसमा देखाइएको छ। हाम्रो यो परम्परादेखि चलिआएको नाच हो। हामीले कुनै पनि बिहावरी नानीहरूको बिहावरी गर्दाखेरि यो नाच्नु पर्ने हुन्छ। हामीलाई यो एकदमै हाम्रो यो इङ्जे वा साथी नाचलाई कहिले छोड्नु हुँदैन। हाम्रो नानीहरूलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ, हामीले नचाउनुपर्छ। या कि हामीले यो गर्नु सकेन भने इन फ्युचरमा यो चाहिँ एकादशको कथा हुन्छ। अहिले देख्नुभयो यसलाई हँदेकलाङ भन्छ। हँदेकलाङ भनेको तपाईँले छेपारो, तपाईँले रुखको टुप्पोमा टाउको रातो पारेर भाले छेपारो चाहिँ टाउको रातो पारेर तरुनी पकाइरहेको हुन्छ। तरुनी देख्ने बित्तिकै टाउको हल्लाएर नाच्न सुरु गरिहाल्छ तरुनी पकाउनको लागि। देख्नुभयो टाउको हल्लाइरहेको, यसलाई भन्छ हँदेकलाङ। र यो हँदेकलाङ तपाईँहरूले गाउँघरतिर चाहिँ रुखको टुप्पोमा पोथ्रा पोथीतिर टाउको हल्लाउँदै गरेको देख्नुहुन्छ। त्यसैलाई देख्नुभयो कस्तो तरिकाले हल्लाउँदो रहेछ। अब उनीहरूले यो हो माङलान। माङलान भनेको देवी देवतालाई खुसी बनाउनको लागि चाहिँ च्याब्रुङ झ्यामझ्याम बजाउँदै झ्याम्टा बजाउँदै छोरी मान्छेहरूलाई झ्याम्टा बजाउँदै नाचिने माङलान। माङलान भनेको देवता नाच, देवी देवताहरूलाई खुसी बनाउनको लागि नाचिने नाच। अब उनीहरूले देवी देवताहरूले खुसी हुँदैन भने अलिक केचक्पा माङलान भन्छ, अलिक छिटो अलिकति देवतालाई अझै खुसी बनाउनको लागि केचक्पा माङलान। अब केचक्पा माङलान सकेपछि हेर्नुहोस् के नाच हुन्छ, अर्को स्टेप जान्छ। देवी देवता नाच सक्यो। अब हुन्छ उनीहरूले चानाकमा चाजामा चानाकमा भन्ने नाच हुन्छ। यो नाचमा चाहिँ हातको इसाराले कुनै पनि आशीर्वाद दिँदाखेरि बेहुला बेहुलीलाई आशीर्वाद दिँदा पनि गरिन्छ। हावामा गर्दाखेरि बेहुला बेहुलीहरूलाई अथवा यो कुनै पनि ठिक छ भनेर यो खानेकुराहरू माग्दाखेरि इसाराले गरेर चाहिँ नाचिने देख्नुभयो। हाम्रो अहिले भर्खरै एकजना हाम्रो चेलीले रक्सी खानेकुराहरू र यो के भन्छ भने साम्बहु वा चोकमा सकमा लाकमा हावामा गर्दाखेरि चाहिँ तपाईँहरूको यो दिने चलन छ। हाम्रो च्याब्रुङ टिमलाई चाहिँ यो बिदाई दिँदाखेरि यो दिने चलन छ। अहिले अब देख्नुभयो उनीहरू नाच चेन्ज भयो। यो नाचलाई चाहिँ भन्छ इवालाङ। इवा भनेको भाले नाच। भालेले चाहिँ पोथीलाई चाहिँ कसरी चाहिँ खुट्टाले फरफर गर्दै खेदाइरहेको हुन्छ, त्यसैको नकल गरेर बनाइएको नाच हो। यसलाई इवालाङ। यो हाम्रो ग्रेटर लन्डन सिनियरको तर्फबाट हाम्रो यो नाचलाई तपाईँहरूले सायद इन्जोय गरिदिनु भयो होला र हरेक स्टेपहरू के नाच रहेछ भनेर गरिदिनु भयो होला। त्यसैमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय हाम्रो बेजिङ स्टोरका सम्पूर्ण कलाकारजीहरू आफ्नो प्रस्तुतिको लागि अगाडि आइदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कृपया उहाँलाई जोड तालीले स्वागत गरिदिनु हुन म पूर्ण हार्दिक अनुरोध गर्दछु। ग्रेटर लन्डन सिनियर 2000 पुरै छ।
बेजिङ स्टोरका सम्पूर्ण कलाकारज्यूहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मुटुकमा लिम्बुवान सात समुद्र रहे पनि कहिल्यै बिर्सिन लिम्बुवान के आखिर लरेगा सामने ना लोगे आराम से यारी यारी लोगेन हाम्रो सानो नानी यस्तो राम्रो प्रस्तुति दिनुभयो। मलाई लाग्छ कला र सृजना आफैले उब्जेर हुँदैन, यो एउटा भगवान्ले नै निवासमा आशीर्वाद मान्नुपर्छ। हामीले यस्तो राम्रो प्रस्तुति गर्नुभयो, उहाँलाई उहाँको भविष्यमा यहाँ मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पनि सफल रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। मेरो हजुर तुम्हारी नमस्ते हेलो हाय मेरो हजुर तुमके नमस्ते
दुई हात जोडी हजुर सेवारो नमस्ते ओ हजुर हाम्रो माया भैरो जय जय मस्ती जय जय मस्ती हजुर हाम्रो माया भैरो जय जय मस्ती जय जय मस्ती हेलो हाय मेरो हजुर सुमति नमस्ते हेलो हाय मेरो हजुर तुझे नमस्ते दुई हात जोडी हजुर देवारो नमस्ते धन्यवाद छ सम्पूर्ण आदरणीय कलाकारज्यूहरूलाई। यहाँले कारण सुरु गरेपछि छिटो इन्डिङ गर्छु भनेर हुँदैन। मैले हजुरले अघि पनि भने यो इतिहासमै पनि कोरिएको छ, तपाईँहरूले सुन्नु सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। हाम्रो इतिहासमा भनिएको छ हामी मुन्धुमैबाट जन्मिएको, मुन्धुमकै संस्कारमा हुर्किएको र त्यसैले गर्दाखेरि हाम्रो माया विरती सबै कुरा मुन्धुम यसरी लुङमा हिममा गर्दै एउटा दुःख व्यक्त गर्दै विरक्तिलाई नै हामी आफ्नो दुःख सुख साटासाट गर्छौँ। यो हाम्रो पहिचान हो र
हाम्रो सम्पूर्ण सेवारू कलाकार सङ्घको तर्फबाट पाल्नुभएका सम्पूर्ण कलाकारजीहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम अन्तिममा पुगेको छ र तपाईँहरू अहिलेको समयसम्म बसेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सबैभन्दा पहिले आजको यो हाम्रो सिसेक्पा तङ्नाम 2019मा सबैभन्दा राम्रो सबैभन्दा उत्कृष्ट हाम्रो लिम्बू पोसाक गहनाहरू लगाएर आउनुहुने उहाँहरू एकजना महिला एकजना पुरुष दुईजना बेस्ट ड्रेसको रूपमा हामी उहाँहरूलाई एज ए मोडलको रूपमा हाम्रा जजहरूले छान्नु भएको छ। सबैभन्दा राम्रो पोसाक सबैभन्दा आकर्षक र हाम्रो टिपिकल लिम्बू पोसाक लगाउने हाम्रो मोडल हुनुहुन्छ डम्बर इङनाम, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी महिलातर्फ बाक्सायर शाखाबाट रेडिङबाट कोही हुनुहुन्छ उहाँ हुनुहुन्छ शान्ता केरुङ केलाल। सबैको राम्रो थियो तर राम्रो मध्येको पनि अत्यन्तै राम्रो केलाङ प्रस्तुत गर्ने शाखाको नाम हो आफूड। यस वर्षको प्रथम च्याम्पियन टिम आफूड रहेको छ। उहाँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। यहाँलाई धेरै धेरै बधाई छ। आफूडका च्याम्पियन टोलीका सदस्यज्यूहरूलाई मञ्चमा म निमन्त्रणा गर्दछु। म उहाँहरूलाई पुरस्कार प्रदान गर्नको लागि हाम्रा पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार श्री साम्यु लिम्बूज्यूलाई मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। यहाँज्यू बधाई छ यहाँहरूलाई। यहाँहरूको नृत्य थियो नृत्यमा यहाँहरूको मेहनत जान्छु। तपाईँहरूले नृत्यलाई एउटा उचाइ प्रदान गर्नुभएको छ। तपाईँहरूको पेज नयाँ छ। म तपाईँहरूलाई अझ यस्ता नयाँ सिर्जना गर्नको लागि प्रेरित गर्न चाहन्छौँ, उत्साहित गर्न चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। विगतका दिनहरूमा गएको कामको मूल्याङ्कन गरी आज यो मेरा अवार्ड हातमा पर्न सफल पारिदिएकोमा यहाँहरू सम्पूर्ण भएर आभार व्यक्त गर्दै यो पाउनु चाहिँ मेरो मात्रै एक्कल एउटा सफलता होइन, सम्पूर्ण किराँत याक्थुम चुम्लुकेका सदस्यहरू केन्द्रीय पदाधिकारीहरू मेरा आस्पटका अग्रजहरू र मेरा अक्सर कमिटीका समितिका मेरा पदाधिकारी सदस्यहरू यहाँ सम्पूर्णको सफलताले अहिले मेरो यो हातमा सफलताको एउटा भनौँ मैले प्राप्त गर्न पाएको छु। र यो सफलता मैले मात्रै नरहेकोले गर्दाखेरि यो सफलता म सम्पूर्ण समग्र सदस्यहरूमा सेयर गर्न चाहन्छु। र मैले अलिकति यो जुन एउटा अवार्ड पाएको छु यो अवार्डले मैले थोरै मेरो जिम्मेवारी पनि बढेको मैले महसुस गरेको छु। र त्यसमा यहाँ अहिले मेरो हातमा जम्मा 196 जनाको नम्बरको नाम छ। यहाँहरूले यो सम्पूर्ण 196 जना सदस्यहरूलाई म यो सेयर गर्न चाहन्छु। र यति भन्दा मेरो 2 शब्द टुङ्गेर अनुमति चाहन्छु। धन्यवाद। सेवारो युकेमा धुमधामसँग मनाइरहेका छौँ त्यो तपाईँले ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ। यहाँ धेरै ठाउँबाट धेरैजना महानुभावहरू आउनुभएको छ। विशेष लिम्बुनीहरू आफ्नो कल्चरल गहना अनि आफ्नो कल्चरल ड्रेसमा सजिएर आउनुभएको छ। र म चाहिँ यसो हिँड्दै गर्दा मेरो छेउमा चाहिँ मैले एकदमै चिटिक्क परेर आउनुभएको एउटा जोडी देखेको छु होइन, चटक्क लिम्बू गरगहना लिम्बू ड्रेसमा। सो उहाँलाई स्वागत गर्छु। नमस्ते दुवैजनालाई। नमस्ते सेवारो। चटक्क परेर आउनुभएको छ। कुन ठाउँदेखि आज आउनुभयो यो तङ्नाम मनाउनको लागि? तङ्नाम मनाउनको लागि हामी यता लन्डनको स्लो भन्ने ठाउँबाट आएको। हजुरको शुभ नाम पनि भनिदिनु पर्यो। मेरो लालबहादुर लिम्बूको। मेरो उषा लिम्बू। हामी चाहिँ बुढ्नाइमा जियारुमै कार्यरत छौँ। तर अब मुख्य गरी यहाँको अब सिसेक्पा तङ्नाम मनाउनको लागि बुढ्नाइदेखि आउनुभएको? बुढ्नाइदेखि नै आएको भन्नुपर्छ। लागि परि हामी अब यो सबै लिम्बूहरूको भेला आफन्तहरू आफ्नो वेशभूषामा सजिएर आएको लिम्बुनी लिम्बूहरू अनि पालाम धान नाचहरू सबै यहाँ विशेष गरी स्पेसल देख्न लिम्बूहरू मात्रैको चाहिँ भेला भएको हुनाले यो मेला भर्न आएको हामी।
ओहो त्यसो भए ब्रुनाईदेखि अब स्पेसल यसकै लागि आउनुभएको रहेछ होइन कस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ यताबाट यहाँ चाहिँ एकदम म फर्स्टचोटि आएको जस रमाइलो लागेको छ हाम्रो लिम्बूको पहिचान हेर्नु पाउँदाखेरि अनि जस राम्रो लागेको छ फर्स्टचोटि यो जग्गा पनि हाम्रो लिम्बुवानले सबै लिएको रहेछ खुसी लाग्यो एकदम हेप्पी यो तङनामको तपाईँहरूलाई शुभकामना फेरि पनि अनि रमाइलोसँग बस्नु होला धेरै धेरै धन्यवाद समय दिनुभएकोमा हुन्छ धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि यसरी हामीलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद ल धन्यवाद तपाईँलाई झन् साह्रो किनभने अब यो लिम्बूहरूको समुदायमा होइन तपाईँ एकजना लिम्बुनी भएर हामीलाई खोजेर बोल्नको लागि मौका दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनि यो सिसेक्पा तङनाममा सम्पूर्ण भेला हुने लिम्बुनीहरू लगायत तपाईँलाई पनि धन्यवाद अनि सेवारो भन्न चाहन्छु सेवारो फर्स्ट सबैलाई सेवारो मेरो नाम चाहिँ हेम लिम्बू हो अनि हाम्रो यो स्टल चाहिँ कोल्ड ड्रिङ्कको बारेमा हो हामीले चाहिँ एउटा बबल टी भन्ने हामीले ड्रिङ्क बेच्दैछौँ विच इज यो चाहिँ ताइवानबाट आएको हो अनि हामीले चाहिँ कोकोनट पनि बेच्दैछौँ कोकोनट चाहिँ सेलमा हुन्छ अनि कोकोनटभित्र चाहिँ कोकोनट वाटर पनि पाइन्छ अनि हामीले अर्को एउटा आइस ड्रिङ्क त्यो चाहिँ आइस्ड कफी भन्ने पनि हामीले बेच्दैछौँ सो मोस्टली हाम्रो चाहिँ यो आइस बेस गर्मी मौसमको लागि हो यहाँ चाहिँ जातीय परिकार कुनै पनि होइन जस सबैजनालाई चाहिँ शीतलता प्रदान गरौँ भनेर चाहिँ यस्तो प्रकारको एकदमै चिसो ड्रिङ्क्सहरू चाहिँ बेच्नु भएको होइन हजुर सिसेक्पा तङनाम मनाउने क्रममा म ग्राउन्ड वरिपरि घुमिरहेको छु होइन एकदमै राम्रो लिम्बुनीहरूलाई चाहिँ एकदमै यहाँ स्क्रिनमा देखाउने कोसिस छ मेरो अब एकदमै चटक्क परेर एउटै सेम ड्रेसमा है 5 जना दिदीहरू हुनुहुन्छ उस्तै चिन्नै गाह्रो खालको होइन आफन्तले त चिन्नै गाह्रो हुन्छ होला सबैजनालाई स्वागत छ नमस्ते सेवारो नमस्ते सेवारो यस्तो राम्री हुनु भएर कहाँबाट आउनुभयो कुन ठाउँबाट आउनुभयो सब भन न म चाहिँ वेम्बलीबाट हजुर म चाहिँ ननटनबाट म चाहिँ जिलिङहामबाट म चाहिँ स्टेनबाट म चाहिँ प्लम्सबाट सबैजना फरक स्टेटबाट आउनु भएको रहेछ होइन अनि एक्कासी अब यो ठाउँमा भेट भयो यो तङनाममा भेट भयो अब सबै ठाउँबाट भेला भएर चाहिँ यो तङनाममा भेट हुने एउटा अवसर पनि हो होइन आफ्नो छुटेको साथी आफन्तहरूलाई भेट्ने अवसर पनि त हो नि त होइन तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ सिसेक्पा तङनामको यो वर्षको कार्यक्रम एकदमै राम्रो लाग्यो एकदमै एक्साइटेड होइन अब नयाँ ठाउँ अब हाम्रो चुम्लुङले लिएको ठाउँ जग्गा जमिन कस्तो छ भनेर चाहिँ एकदम हेर्नै मन लागेर भित्रैबाट इच्छा भएर चाहिँ हामी चाहिँ यसपालि चाहिँ जसरी भए पनि छुट्टी मिलाएर जे गऱ्यो भने हेर्नै पर्छ भनेर हामी यो ठाउँमा आएको जस खुसी लाग्यो एकदम फिल्ड पनि ठुलो रहेछ हरियाली राम्रो लाग्यो हजुर आज हामी छौँ याकथुम चुम्लुङले सञ्चालन गरेको यस बृहत कार्यक्रम सिसेक्पा तङनाम जुन चाहिँ लिम्बूहरूको महान चाडको रूपमा पनि यसलाई लिइन्छ र युकेमा त अझै धेरै विशेष रूपमा लिन्छ किन भन्दाखेरि यो समय चाहिँ वेदरले पनि साथ दिएको कारणले गर्दा अरू तङनामहरू भन्दा यस सिसेक्पा तङनाम चाहिँ मजाले खुलेर मनाइन्छ विशेष सबैजना युकेका धेरै ठाउँबाट हाम्रो याकथुम्बाहरू आउनुहुन्छ यस तङनाम मनाउनका लागि तर अब यस तङनाम मनाउँदैछौँ हामी सबैजना तर यस अर्गनाइज गर्नुभएको जुन संस्था छ हाम्रो यस चुम्लुङ संस्था रहेको छ यस संस्थाले धेरै दुःख गर्नुभएको छ त्यस सम्बन्धी केही कुराहरू जान्नका लागि चाहिँ यस वर्षको भनौँ न हाम्रो वर्तमान अध्यक्षज्यू हुनुहुन्छ तिलविक्रम सम्बाङफेज्यू हुनुहुन्छ उहाँसँग केही कुरा सोध्नका लागि चाहिँ म रेडी भएर बसेको छु होइन उहाँसँग केही कुरा लिनका लागि सबैभन्दा पहिला म यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु अनि सेवारो पनि मेरो सेवारो यो सर्वप्रथम यो माउन्ट नेपाल मिडियालाई धन्यवाद दिन चाहन्छु तपाईँले इन्टरभ्यू तपाईँले धेरै धेरै धन्यवाद किन भन्दाखेरि तपाईँ अध्यक्ष हुनुभएको छ अहिले अध्यक्ष पदमा हुनुहुन्छ तपाईँले सबै सम्हालिराख्नु भएको छ र सम्हाल्ने क्रममा यो कार्यक्रम अर्गनाइज गर्ने क्रममा चाहिँ तपाईँ एकदमै यसमा सक्सेस हुनुभएको जस्तो लाग्छ किन भन्दाखेरि एकदमै मजाले आजको कार्यक्रम रन भयो होइन सायद रमाइलै भयो होला अब हामीले हेर्दा त तर तपाईँलाई कतिको दुःख गाह्रो भयो त तपाईँले आफूले मेन्टली त धेरै दुःख हुन्छ होइन यो बेलामा सर्वप्रथम त म आज यस किरात याकथुम चुम्लुङ युकेले अर्गनाइज गरेको सिसेक्पा तङनाम अथवा उधौली भनौँ यसकोमा आउनु भने सम्पूर्ण हाम्रा याकथुङबा लगायत सम्पूर्ण अरू विभिन्न जातिहरूलाई सर्वप्रथम म किरात याकथुम चुम्लुङ र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई शुभकामना दिन चाहन्छु हजुरको क्वेसनमा
दुःख भन्ने स्वाभाविक एउटा यो के अरे कमिटीमा काम गर्दाखेरि र यसमा हाम्रा विभिन्न कमिटीहरू छन् उहाँले आफ्नो आफ्नो रोल खेलेर उहाँले एकदमै हामी महिना दिनदेखि प्रिपेयर गरेर यसमा हामीले गरेका छौँ र मलाई जहाँ लाग्छ उहाँले आफ्नो साइडमा दुःख गरेर कति कठिनाइहरू पनि आइरहेको थियो किनभने हाम्रो यो नयाँ ठाउँ हो यसमा धेरै किसिमको कानुनीहरूको बाधाहरूले गर्दा अलिक हाम्रो निकै समस्या आयो तर मलाई जहाँ लाग्छ आज समग्रमा गर्दाखेरि हाम्रो जति नै आउने आज मेम्बर र अरू विभिन्न सङ्घ संस्थाहरूले मनोरञ्जन गर्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथै हाम्रो इन्टरटेनमेन्ट र कार्यक्रम चाहिँ सक्सेस भयो मलाई लागेको छ। अब विशेष एउटा प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि चुम्लुङदेनले पहिलो पटक आफ्नै ठाउँमा आफ्नै जग्गामा चाहिँ कार्यक्रम गरिरहेको छ यो तङ्ना मनाइरहेका छौँ हामी सबैजनाले होइन। अब पहिला अरूको ठाउँमा अरूको जग्गा लिएर गर्नु र आफैले किनेर हाम्रो आफ्नै जग्गामा कार्यक्रम गर्दा चाहिँ कतिको फरक हुँदो रहेछ त? सर्वप्रथम त हाम्रो यो नयाँ ठाउँ अलिकति समस्या त पर्यो किनभने विभिन्न यहाँको कानुन अनुसारले गर्दाखेरि तर आफ्नो जग्गा र अर्का गर्नुमा धेरै भिन्न छ किनभने आफ्नो जग्गा भनेको आफूले जे गर्दा जति बेला आउँदा पनि एउटा कुनै बाधाहरू हुँदैन र अर्को ठाउँमा भने उहाँको समयमा त्यो जुन चाहिँ कम्युनिटी अथवा जुन चाहिँ ठाउँको समयमा हिँड्नुपर्छ त्यसले गर्दा धेरै हाम्रो प्लानिङ प्रिपरेसनमा पनि हाम्रो समस्या आउँछ र आफ्नोमा गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो आफैलाई राम्रो लाग्दो रहेछ र एकदमै सन्तुष्टि हुन्छ र आफूलाई एउटा प्राउड पनि फिल हुँदो रहेछ। अब तपाईँ चुम्लुङको अध्यक्ष एउटा यस्तो पद हो जसले चाहिँ सबैजनालाई हाँकेर बस्नुपर्ने हुन्छ होइन जसमा प्रेसर पनि धेरै हुन्छ तर एउटा अध्यक्षको हातमा सबै रोल खेलिराख्नु भएको हुन्छ नि त होइन। अब एउटा चुम्लुङ भन्ने चाहिँ ठुलो संस्थाको रूपमा पनि सबैजनाले चिन्नुहुन्छ जान्नुहुन्छ मान्नुहुन्छ भनौँ न। यस तपाईँलाई चाहिँ यो प्रश्न सोद्धा सान्दर्भिक होला जस्तो लागेर मलाई सोध्दैछु जस्तै यो चुम्लुङले चाहिँ यहाँ धेरै अरू जातीय संस्थाहरू रहेका छन् होइन नेपाली संस्थाहरू रहेका छन् चुम्लुङले चाहिँ त्यस संस्थाहरूमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ या त चुम्लुङले चाहिँ हाम्रो यस चुम्लुङलाई मात्रै समेट्नु भएको छ त्यसमा चाहिँ हजुरको के भन्छ उत्तर के होला? मेरो खासमा यो हाम्रो जग्गाको बारे भन्नुको कि सम्पूर्ण जति पनि जस्तो हाम्रो मेन गरी यो हाम्रो एउटा लिम्बूको महान चाड हो यसमा चाहिँ प्राय सबै हामी लिम्बू जातिहरूलाई चाहिँ हामीले एउटा आग्रह गर्दछौँ आइदिनुहोस् भनेर तर अरू जातिहरूलाई पनि हामीले उहाँलाई स्वागत गर्दछौँ किनभने यो भनेको आफ्नै मात्रै होइन आफ्नो कल्चरहरू अरूसँग इन्टिग्रेट गर्नु एकदमै राम्रो हो त्यसले गर्दा हामी अरूलाई पनि मोस्ट वेलकम गर्छौँ। साथै यो सालमा हामीले यो मेडिस्टनमा गरेको कारणले गर्दा यो हाम्रो लोकल कमिटीहरू यहाँकाहरूलाई पनि हामीले निम्ताएका थियौँ र उहाँ आउनुभयो उहाँ एकदमै खुसी भयो त्यसले गर्दाखेरि हामीले हाम्रै लिम्बूको लागि मात्रै होइन हामी सबैको लागि नै यो हामीले स्वागत गर्दछौँ। जस्तो तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ अब जुनै पनि कार्यक्रम गर्दा यस्तो भइदिए हुन्थ्यो त्यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा एक्सपेक्टेसन सबैजनालाई हुन्छ होइन। अब तपाईँ आफै पनि अध्यक्ष हुनुहुन्छ त्यस कारणले गर्दा तपाईँले पनि यो कार्यक्रम चाहिँ यतिसम्म मान्छे आइदिए हुन्थ्यो यस्तोसम्म भइदिएको हुन्थ्यो यस्तो कार्यक्रम भइदिएको हुन्थ्यो भन्ने खालको तपाईँले पनि एउटा राख्नुभएको थियो होला मनमा होइन कतिको पुरा भयो अनि या त के पुरा भएन? त्यस सन्दर्भमा एक्सपेक्टेसन हुन्छ किनभने मैले अब यो चुम्लुङमा हिँडेको 2006 सालदेखि हो र हामीले एक्सपेक्टेसन जहिले हुन्छ किनभने कुनै नै आयोजकले कुनै पनि के अरे मेम्बरहरू आएन भने अर्गनाइज गरेको एउटा महत्त्व नै हुँदैन जति धेरै आयो आफूलाई खुसी हुने हो तर एक्सपेक्टेसन मेरो यो पालि थियो 5000 किनभने नर्मली हाम्रो 3500 4000 हुन्थ्यो यो 5000 आउँछ भन्ने मेरो एक्सपेक्टेसन थियो र त्यो आयो पनि होला जहाँ लाग्छ त्योभन्दा बढी नै आयो जस्तो लाग्छ मलाई। मैले आज धेरै घुमेँ त्यो हो। अनि अर्को कुरो चाहिँ के भने तपाईँको राम्रो काम गर्दा काम सिकिँदै गइन्छ आफूले भनेको जस्तो 100% कहिले हुँदैन। जस्तै आज हाम्रो अब समयको अभावले गर्दा नयाँ ठाउँले गर्दा अलिकति भिन्दै कठिनाइहरू थियो त्यसलाई चाहिँ अब आउने सालमा चाहिँ हामीले त्यसलाई इम्प्रुभ गर्ने हाम्रो छ जस्तै हाम्रो ट्रेनहरू पनि अलिकति क्लोजमा भएको छ त्यसलाई कसरी साइटनिङ गर्ने कुरो नि सोचेको छु नेक्स्टमा त्यसलाई इम्प्रुभ गर्ने हाम्रो चाहिँ छ। हजुर अब धेरै कुरा त यहाँबाट हामीले थाहा पनि पाइसकेका छौँ हाम्रो सबैजना दर्शकहरूले थाहा पनि पाइसक्नु भएको छ। अन्तिममा चाहिँ तपाईँलाई यो क्वेसन चाहिँ सोधे हुन्थ्यो मैले यो उत्तर दिन पाए हुन्थ्यो जस्तो खालको कुनै कुरा छ? तपाईँले यो जग्गा कसरी किन्यौँ
र कति लाग्यो भने सोध्दै मलाई चाहिँ यो जग्गा चाहिँ अब जस्तै यो 2010 सालदेखि हामीले एउटा सानो कमिटी खोलेको थियो। त्यसमा मै थिएँ, कोषाध्यक्ष, हामी 3 जना थियौँ। त्यसैले 11 सालदेखि चाहिँ हामीले एकदमै भव्य साथले गरियो र पनि काम लागेन। र जब 14 सालदेखि चाहिँ हामीले एकदमै एक्टिभ तरिकाले गरेको थियौँ। त्यसपछि हामीले पैसा उठाउँदै गर्दाखेरि जम्मा हामीले जग्गाहरू धेरै खोज्यौँ, पैसा नपुगेर गर्नु सकेन। र यस जग्गामा चाहिँ हामीले 2018 सालको बिगिनिङमा हामीले जग्गा चाहिँ पत्ता लगाएर अनि त्यसपछि हामीले जग्गा किन्यौँ। जस्तै झन्डै 8-6-7 वर्षको अन्तरालमा त्यो सङ्घर्ष गरेँ। त्यसमा म कोषाध्यक्ष थिएँ यो चुम्लुङदेन प्रोजेक्टकोमा। त्यो समय कोषाध्यक्ष थिएँ र मैले हिजो जनवरी मात्रै हेर्न दिएको म अध्यक्ष भइकन पनि। तर एकदमै सङ्घर्ष गरेर जहाँ लाग्छ हाम्रो मेम्बरहरूले खुसी हुनुहुन्छ होला यो जग्गा देखेर। र यसमा हामीले जम्मी यो 3,35,000-36,000 जस्तो हामीले लाएर किनेको हो। र नेपालीमा सबै हाम्रो लिम्बू जातिको मात्रै छ, लिम्बूको मात्रै पाउन्डमा त्यतिमा किनेको हो। र जग्गा चाहिँ यो 25.33 एकर छ, झन्डै 16 बिघा प्लस छ। जहाँ लाग्छ सबै लिम्बूहरूको हामी झन्डै त्यसमा हामी झन्डै 2000 प्लसको लिम्बूहरू यहाँ घर बस्ती छौँ भने झन्डै हाम्रो 750 को हारारीले पैसा तिरिसक्नु भएको छ। त्यतिकोले कि हामीले किनेको हो। त्यसले गर्दा मलाई चाहिँ कस्तो लाग्छ एकदमै यो हाम्रो सक्सेस हो। एउटा हाम्रो लिम्बू जातिको चाहिँ एउटा प्राउड गर्ने चाहिँ मलाई लाग्छ, प्राउड हुनुपर्छ भन्ने मलाई लाग्छ। जति पनि अगाडि बाधा अवरोध भए पनि अहिले एउटा सहजताको साथमा कार्यक्रम सम्पन्न हुँदैछ। त्यसमा हामी सबैजनाले खुसी नै मान्नुपर्ने हुन्छ होइन। आफ्नो समय दिनुभयो होइन, अनि कार्यक्रम सक्सेस भयो, त्यसमा हामी सबैजना खुसी। अनि अब यो यति धेरै रमाइलो कार्यक्रम दिनुभएकोमा विशेष तपाईँ लगायत हाम्रो सम्पूर्ण चुम्लुङका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र सेवारो तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ मसँग हुनुहुन्छ यस चुम्लुङको वरिष्ठ उपाध्यक्ष, सँगसँगै आजको यो सिसेक्पा तङनाम कार्यक्रममा चाहिँ उहाँले ट्राफिक हेरिराख्नु भएको छ, ट्राफिक विभाग होइन, अनि ट्रान्सपोर्टेसनको विभाग चाहिँ हेरिराख्नु भएको छ। के कस्तो समस्याहरू आए, के कस्तो सहज भयो भन्ने बारेमा यहाँलाई क्वेसन सोध्छु। त्योभन्दा अगाडि हार्दिक स्वागत छ यहाँलाई। हजुरलाई धन्यवाद। तपाईलाई निकै नै गाह्रो भयो जस्तो लाग्छ, किन भन्दाखेरि यो तपाईँले जुन सम्हालिराख्नु भएको छ निकै गाह्रो काम नै हो होइन। अब सबैजनाले भनेको पालना गर्नुहुन्न नि त, तपाईँलाई आफूलाई चाहिँ कतिको गाह्रो भयो आज यो हाम्रो सिसेक्पा तङनाम आफ्नै जग्गामा भएर हो कि धेरै लिम्बू साथीहरू उत्साहित भएर होला, हामीले सोचेको भन्दा पनि धेरै ट्राफिक आइदियो। हामीले चाहिँ 600-700 मात्रै अनुमान गरेका थियौँ, तर 2000 जति कारहरू आए। त्यसले गर्दा हामीलाई अलि हम्मे पर्यो। हाम्रो कार पार्कमा खट्ने हाम्रो सेक्युरिटी साथीहरू, कार पार्क कन्ट्रोलरलाई निकै गाह्रो भएको थियो। जस्तै अब तपाईँहरूले 600 सोच्नु भएको थियो, अझै धेरै 2000 जस्तो आए। यसलाई चाहिँ तपाईँले चाहिँ कस्तो असहज लिनुहुन्छ कि यसले चाहिँ यस कार्यक्रममा चाहिँ अझै राम्रो भयो भन्ने खालको लिनुहुन्छ? यसमा त धेरै राम्रो नि, जति आयो त्यति राम्रो, लेसन लर्न हो। अब नेक्स्ट इयरको लागि चाहिँ मैले अर्कै धेरै ज्ञानहरू पाएँ, मैले कसरी कन्ट्रोल गर्नुपर्ने, कसरी कहाँ राख्नुपर्ने भन्ने कुरो लेसन लर्न भयो। हजुर अहिले अब दिउँसोभरिमा अझै धेरै थप्पिँदै जान्छ होइन। अब कतिजनाले चाहिँ ट्राफिक जस्ता नियमहरू हुन्छ नि त, जो तपाईँहरूले पालना गर्नुपर्छ भनेर राख्नु भएको हुन्छ, त्यो पालना नगर्नु भएको हुन्छ, त्यो कतिको त्यस्तो मान्छेहरू पाउनुभयो? छाना पालना गरिराख्नु भएकै छ। अब अलिकति मलाई शङ्का लागेको, अब फर्किँदा फेरि ट्राफिक जाम होला कि भन्ने भएको छ। र मेरो साथीहरूलाई परिचालित गरिरहेको छु, 3टा इन्ट्रीबाट ट्राफिक कन्ट्रोल गर्दै पठाउने र मेन रोडमा ट्राफिक कन्ट्रोल गरिदिन्छु म उहाँहरूलाई। हजुर निकै राम्रो तरिकाले आफ्नो कार्यभार सम्हाल्नु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी वर्ष अझै धेरै मजाले म्यानेज गर्नुहोला। यहाँलाई समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि। सिसेक्पा तङनामको हरेक वर्षमा झैँ यसपाल पनि केलाङ समूहहरू धेरैजना हुनुहुन्छ जसको चाहिँ प्रतियोगिता हुन्छ। प्रतियोगिता हुँदा चाहिँ एकजना मात्र विनर हुन्छ, विजेता हुन्छ। र विजेतासँगै छु म आज, जो चाहिँ यसपालको सिसेक्पा तङनामको केलाङ कम्पिटिसनमा चाहिँ उहाँहरू जितिसक्नु भएको छ। मुहार चाहिँ हँसिलो छ है, सबैजना हँसिलो अवस्थामा हुनुहुन्छ अहिले। र उहाँहरू चाहिँ हुनुहुन्छ आसफोर्ड केलाङ समूहबाट हुनुहुन्छ। र उहाँहरू सबैजनालाई धेरै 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 बधाई दिँदै
बधाई दिँदै धन्यवाद। हुनुहुन्छ त्यस कारणले गर्दा म बिचमा गएँ होइन म बिचमा उहाँले नै ट्रफी बोकिराख्नु भएको छ त्यस कारणले गर्दा उहाँलाई नै प्रश्न सोध्दा अलिक सहज होला जस्तो लागेर फेरि पनि धेरै धेरै धन्यवाद भन्दा चाहिँ बधाई भन्दा चाहिँ के आउँछ तपाईँको मुखबाट अहिले नै तत्कालै यरिक नोगेन लो अब याक्थुङ पानमै बोल्नुपर्छ सर्वप्रथम त म यो जितको हकदार चाहिँ हाम्रो सम्पूर्ण टिमलाई नै दिन चाहन्छु यो चाहिँ सामूहिक एउटा इफोर्टको एउटा परिणाम हो र पर्दा अगाडि पछाडि त अब धेरैले सहयोग गर्नुभएको छ र विशेष गरी आज 12 जना नाच्नुहुने र 1 जना उद्घोषक हाम्रो मित्रज्यू हामी 13 जना र सिङ्गो केवाइसी आस्पोर्ट परिवारकै यो चाहिँ माया सद्भाव साथ समर्थन जान्छ उहाँहरूलाई यो जितको खुसियालीमा चाहिँ सामेल गर्न चाहन्छु जस्तै अब कतिजना प्रतियोगीहरूले चाहिँ पछि पार्दै तपाईँहरू विनर हुनुभयो आज कुल लगभग 4 जना केलाङ समूहहरू 1 जनाको चाहिँ एक्जिबिसन समूह भन्ने थियो नन पार्टिसिपेटरी 4 जनालाई लगभग यो सहभागी गराएको थियो उहाँहरूलाई पछि पार्दै हामी अब योभन्दा अगाडि चाहिँ तपाईँहरू कुनै प्रतियोगितामा भाग लिनुभएको थियो कि थिएन यो समूह अनि विजेता बन्नुभएको थियो कि थिएन या यो त पहिलो ट्रफी हो यो ट्रफी चाहिँ दोस्रो हो हामी सन् 2017 को चाहिँ विनर नै हो र पोहोर साल 18 मा चाहिँ एकदमै न्यारो मार्जिनले हामी पछि पर्यो र सबैभन्दा रमाइलो कुरा चाहिँ यो 10 वर्षको उपलक्ष्यमा जुन यो चुम्लुङदेन खरिद भयो यहाँ हाम्रो लगभग केही साथीहरू हामीभन्दा अगाडि नाच्नु हुने 9-10 वर्ष अगाडि नाच्नु हुने लगभग 10 वर्ष अगाडि देखि नै नाच्दै आउनुभएको समूहहरूमा पनि हुनुहुन्छ कलाकारहरू केसाम्बाहरू त्यसैले हामी नाच्नु थालेको चाहिँ लगभग 1 दशकभन्दा बढी भयो यो ट्रफी समातेको चाहिँ यो दोस्रो पटक र आज चाहिँ किन पनि ऐतिहासिक भने चुम्लुङदेन जुन यो लिम्बूहरूको याक्थुङहरूको चाहिँ पहिलो प्रयासमा यो खरिद भयो यो सालको पहिलो विजेता भन्नु चाहिँ आफैमा एउटा इतिहासै भयो इतिहास र रच्नु भयो भन्दा फरक नपर्ला जस्तै आगामी वर्षहरूमा पनि तपाईँहरूको यो समूहले निरन्तर अगाडि बढिरहेको छ अनि अझै तपाईँहरूले प्रगति गर्नुहुनेमा के कस्तो तपाईँहरूको अहिले चाहिँ मन चाहेछ अझै योभन्दा राम्रो गर्दै जाउँ भन्ने हो कि यस्तैलाई कन्टिन्यू दिउँ भन्ने हो कि अब ठिकै छ भन्ने हो होइन एकदमै हाम्रो योजनै छ विशेष गरी अब जुन हामी आसपटबाट आएको छौँ आसपटमा चाहिँ धेरै याक्थुङबा लिम्बूहरू पनि हुनुहुन्छ यो शिक्षकको तङनाम लगत्तै चाहिँ हामी मलाई लाग्छ इन्फर्मल्ली हाम्रो कुरा भइरहेछ एउटा एकाडेमी जस्तो चलाउने अब पुस्तान्तरण पनि गर्ने अब जेनेरेसन टु जेनेरेसन पनि लानुपर्ने छ मलाई लाग्छ हामी पछि त्यो प्रशिक्षण क्लासहरू पनि चलाउँछौँ र अहिले प्रशिक्षणको कुरा गर्नुभयो जस्तो अन्तिममा अब अन्तिम प्रश्न सोध्न त तपाईँलाई जस्तै युकेमा धेरैजना युवाहरू हुनुहुन्छ जो लिम्बू समुदायभित्रको हुनुहुन्छ कतिजनालाई आफ्नो कल्चरको बारेमा थाहा छैन र धेरैजना तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ धेरै आफ्नो कल्चरको बारेमा थाहा छ यो एकदमै ठुलो कुरा हो होइन हाम्रो लागि र जसले इन्ट्रेस्ट गर्नुहुन्छ तैपनि उहाँहरूले चाहिँ सिक्ने प्लेटफर्म पाउनु भएको हुँदैन यो आफ्नो केलाङहरूमा इन्ट्रेस्ट भएको मान्छेहरूलाई त्यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्नुहुन्छ उहाँहरूलाई होइन यो चाहिँ एकदम म त स्वागतै गर्छु जो यो बेलायतमा युकेमा जन्मिनु हुने या अलिक पछि आउनुहुने सबैलाई म चाहिँ सामेलै गर्न चाहन्छु र हाम्रो चाहिँ अब धारणा छ पछि यो केजो केलाङ एकाडेमी बनाउने भन्ने नै छ पछि यो केलाङ एकाडेमी बनाएर चाहिँ हामी चाहिँ युके भरकै जो युवा युवतीहरू छन् अझ हामी त बच्चाहरूदेखि नै बालबच्चाहरू उहाँहरूले सबैलाई चाहिँ सामेल गराउँदै यसलाई चाहिँ व्यापक बनाउने र यो चाहिँ फेरि लिम्बूहरूलाई चिनाउने सबैभन्दा सरल र महत्त्वपूर्ण यो दुइटै माध्यम भएको हुनाले यो केलाङ नाच्यो भने चाहिँ लिम्बू हुनुमा जतिको गर्व चाहिँ केहीमा हुँदैन भन्ने म सन्देश दिन चाहन्छु यो चाहिँ राम्रो एउटा कल्चरल कुरामा चाहिँ धेरै अगाडि रहेछ भन्ने कुरा पनि अरूले हेर्दा पनि हुन्छ होइन केलाङ जान्ने मान्छेहरूलाई हजुर हजुर हस् समय दिनुभयो धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई हार्दिक बधाई जुन चाहिँ यस आफ्नो ठाउँमा चाहिँ के भन्छ यो चुम्लुङले किनेको खरिद गरेको यो ग्राउन्डमा चाहिँ पहिलो पटक कार्यक्रम हुँदा चाहिँ तपाईँहरू विनर हुनुभयो यसपालको ऐतिहासिक रूपमा इतिहास रच्नुभयो सबैजनालाई एकमुष्ट रूपमा बधाई छ धेरै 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 धन्यवाद